नमस्ते साथीहरू। आज हामी ट्याब्लूबाट OneDrive को कुनै पनि फाइल तपाईले कनेक्ट गर्न चाहनुभएको फाइल चाहिँ कनेक्ट गर्ने प्रोसेस हेर्न गइरहेको छौं। मसँग यो फाइनान्शियल स्याम्पल डेटा रहेको छ र अब मलाई यो फाइल चाहिँ ट्याब्लूबाट कनेक्ट गरेर यसबाट भिजुअलाइजर गर्नु छ। सो आउनुहोस् ट्याब्लू ओपन गर्नु होला। त्यसपछि तपाई जानु होला मोरमा। मोर भित्र OneDrive। सो हाम्रो फाइल चाहिँ OneDrive भित्र रहेको छ र सेट पोइन्ट भए पनि तपाईले कनेक्ट गर्ने यही नै कनेक्टर रहेको छ। यो प्रोसेसमा ट्याब्लूले तपाईको अकाउन्ट कनेक्ट गर्नुपर्ने भएको भएर उले एक्सेस माग्ने गर्दछ। तपाई यहाँ लगइन गर्दिनु होला। ओके, अब यो क्लोज गर्न सकिन्छ। सो ट्याब्लूमा ब्याक फर्क्यौं। कनेक्ट टु OneDrive एन्ड शेयर पोइन्ट अनलाइन भनेको छ। सो यसमा अब डकुमेन्ट भित्र जाउँ। यसमा मेरो फाइनान्शियल स्याम्पल रहेको छ। यसलाई सेलेक्ट गरौँ र यसलाई चाहिँ हामी कनेक्ट गरौँ। डेटा आइसकेको छ र तपाईले यसलाई चाहिँ अब भिजुअलाइजर पनि गर्न सक्नुहुन्छ। जस्तै म प्रोडक्ट लिँदै छु र त्यो प्रोडक्टहरुको सेल्स अमाउन्ट लिँदै छु। सो यसरी तपाईहरुले यसलाई चाहिँ भिजुअलाइज गर्न सक्नुहुन्छ। यसरी हामीले भिजुअलाइज गर्दाखेरि जुन फाइल हामीले लिएको थियो OneDrive बाट त्यो OneDrive हामीले डिफरेन्ट पिपलहरुलाई या टिमलाई चाहिँ अपडेट गर्नको लागि हामी दिन सक्छौं र त्यो डेटा सोर्सबाट भिजुअलाइज जुन हामी गरिरहेको छौं यो अटोमेटिक अपडेटहरु पनि गर्न सक्छौं। सो आशा गर्दछु तपाईहरुले यसबाट राम्रो फाइदा उठाउनु हुनेछ। आजलाई यति नै गर्दै छौं। हस्त धन्यवाद।